म जसो तसो आफ्नो पेट पालिरहेको छु पुरानो गाउँ पुर्खौली खेत बारीमा छु डाँडा पारी जान्छु दौराको भारी हाल्छु जसरी भए पनि दुःख गरी बाँचिरहेको छु साथमा परिवार आमा बाउ छोरा छोरी खुसी छु म सुत्न पर्या छैन बोरा ओरी के होला भोलि सपना बुन्न छाडिसके जितको आश छैन किनकि म हारिसके धन कमाउनलाई जब घर मैले छाडी गाथे बाँकीको कुरा 10 वर्ष म खाडी माथे विदेशतिर जानु पर्यो सबको छोडेर सोचिराथे बस्नु पर्ला घर जग्गा छोडेर तर त्यस्तै पारा खै त कमाइ नै हुँदैन खान बस्न ठिक्क पैसा मलाई नै पुग्दैन छोरा छोरी हुर्किँदैछ खर्च दिनै पर्यो थोरै पैसा जम्मा गर्दा वर्ष दिनै गयो बाटो खोज्दा बाटो पाइन फल्ने फुल्ने माटो पाइन सायद भुल गरे मैले भगवान गुहार्दै मन्दिर जाइन जस्तो हुँदैन केही रुचेको थिएँ आँसुमा डुबेको लै बुझे मैले यो जिन्दगी काट्न त्यो ऋण पनि काम गर्यो दिनभरि तर म एक्लो छु या साथ कसले दिन्छ नि दिनहरू जबरजस्ती काट्दै थिएँ मैले फेरि निन्द्रै नलाग्ने रात कट्ने कहिले भुइँ पुसिरहेको छु त्यही माथि लात खाए जहिले कमाइ राम्रो छ भनी घरमा ढाँट्दै थिएँ मैले तर कसरी लुकाउँ यो सबै कुराहरू बरु आधा काँचो सपनालाई अझै पुरा गरौँ भन्ने सोचले बसे म साउदीमा गाह्रो भएको थियो मलाई कहाँ राम्रो ठाउँ लिन सहन्थे पानी असिनो चर्को घाममा पसिनो मन थियो राम्रो लाउन खान मिठो मसिनो परिवारलाई के थाहा बाहिर कति गाह्रो छ बरु ठिक हुन्थ्यो लाउरेतिरै भर्ती भएको भ पुरानो सबै साथी गाडी चढिरहेको छ काठमाडौँमा घर हातमा सुनको घडी लाएको छ पछि परिरहेको त यता मै मात्र होला अनि आज बन्ने काम भोलि सरिरहेको छ जति गरे पनि सकिन उँभो लाग्न छैन अहिले ताकत यो मेरो बुढो हातमा छोरीलाई क्याम्पस पढाउनलाई खर्च दिनै पर्यो छोराको बिहे गरिदियो भने वर्ष दिँदै गयो बाटो खोज्दा बाटो पाइन फल्ने फुल्ने माटो पाइन सायद भुल गरे मैले भगवान गुहार्दै मन्दिर जाइन मनभित्र कता कता कस्तो भइरहेछ न त एकछिन आनन्दले बस्न नै पाछ दुःख भने के रहेछ प्रष्टै हो आज अनि मैले के भोगिरहेको छु कसलाई पो थाहा छ कसैलाई थाहा छैन मेरो मनको पीडा आज आफूले आफैलाई नै गरिरहेको छु घृणा मनभित्र झन्झनै घाउ बढिरह्यो म विदेशतिरै हुँदा मेरो बाउ पनि मर्यो आफ्नै दाजुभाइले हेपिरहेछ कहाँ हुनु त्यति मात्र घरभित्रको नाटक यो छिमेकीले देखिरहेछ काठमाडौँमा छोरा आफ्नै तालमा छ मस्त मर्न लाग्या बाउ आमालाई एक्लै छाडी बस्छ छोरो बन्यो ट्यापे गीत गाउँछ मुख छाडेर खै झगडा गर्छ साला हिँड्छ हुल बाँधेर दबाई सबै खान्छ अरे सुने यस्तै खबर बचाइदेऊ मेरो छोरालाई गरिदेऊ कसैले मद्दत बिचरा सानो हुँदा मर्छ कि भन्ने डर अहिले ठुलो भयो तर छैन त्यसकै भर हुर्कायो बढायो राम्रो स्कुलमा पढायो मैले दुःख